नमस्ते। यस भिडियोमा हामी सर्कलको भेरी सर्ट क्वेशन एन्सर हेर्छौं जुन चाहिँ एससीई मा ग्रुप ए मा 1 मार्कको क्वेशन सोध्छ। अब क्वेशनहरु हेरौं। फर्स्ट क्वेशन यस्तो खालको छ, इन द गिवन फिगर इफ O इज द सेन्टर अफ द सर्कल देन व्हाट इज द भ्यालु अफ x भनेको छ। यो चाहिँ 2074 CDC को मोडल क्वेशन हो र यसमा यो फिगर दिएर हामीलाई x को भ्यालु कति हो भनेर सोधेको छ। यसमा x भनेको चाहिँ सेन्ट्रल एंगल हो र 60 डिग्री भनेको चाहिँ इन्स्क्राइब एंगल हो, किनकि यो 60 डिग्री चाहिँ सेन्टरमा बनेको हुनाले यसलाई 60 डिग्रीलाई चाहिँ हामी सेन्ट्रल एंगल भन्न सक्छौं, अथवा AOC = 60 डिग्री भनेको चाहिँ हाम्रो सेन्ट्रल एंगल हो किनकि यो सेन्टरमा बनेको छ। यसैगरी ABC अथवा x भनेको चाहिँ इन्स्क्राइब एंगल हो किनकि यो चाहिँ सर्कलको सर्कम्फेरेन्समा बनेको हुनाले यसलाई चाहिँ इन्स्क्राइब एंगल भन्छ। यो दुईवटै एंगल x डिग्री र 60 डिग्री दुईवटै एंगल चाहिँ एउटै आर्कमा भएको हुनाले यो x भनेको चाहिँ हाफ 60 डिग्री हुन्छ किनकि इन्स्क्राइब एंगल इज हाफ अफ सेन्ट्रल एंगल स्ट्यान्डिङ अन सेम आर्क। यो x डिग्री पनि र 60 डिग्री पनि एउटै आर्कमा भएको हुनाले र x भनेको इन्स्क्राइब एंगल र 60 डिग्री भनेको सेन्ट्रल एंगल भएको हुनाले x भनेको चाहिँ हाफ 60 डिग्री हुन्छ किनकि इन्स्क्राइब एंगल भनेको सेन्ट्रल एंगलको हाफ हुन्छ यदि तिनीहरु एउटै आर्कमा स्ट्यान्ड गरेको छ भने। अब अर्को क्वेशन हेरौं। यो क्वेशन पनि माथिको क्वेशन जस्तै छ। इन द एडजोइनिङ फिगर O इज द सेन्टर अफ द सर्कल इफ एंगल NMPE = x डिग्री फाइन्ड द भ्यालु अफ एंगल NOP भनेको छ। यसमा के भनेको छ, x यो NMP भनेको x डिग्री हो भनी NOP भनेको के हो भनेर सोधेको छ। यसमा O भनेको सेन्टर हो, त्यसैले NOP भनेको सेन्ट्रल एंगल हो र NMP भनेको चाहिँ हाम्रो के हो, इन्स्क्राइब एंगल हो किनकि यो सर्कलको सर्कम्फेरेन्समा बनेको छ, त्यसैले x डिग्री भनेको हो इन्स्क्राइब एंगल हो र NOP भनेको सेन्ट्रल एंगल हो र यो दुईवटै एंगल चाहिँ एउटै आर्क NP मा स्ट्यान्ड गरेको छ। यो x डिग्री र NOP दुईटै आर्क NP मा स्ट्यान्ड गरेको छ, त्यसैले NOP भनेको 2 टाइम्स NMP = 2x डिग्री हुन्छ किनकि सेन्ट्रल एंगल इज डबल अफ इन्स्क्राइब एंगल स्ट्यान्डिङ अन सेम आर्क। यदि इन्स्क्राइब एंगल र सेन्ट्रल एंगल एउटै आर्कमा स्ट्यान्ड गरेको छ भने सेन्ट्रल एंगल भनेको चाहिँ इन्स्क्राइब एंगलको डबल हुन्छ, त्यसैले एंगल NOP भनेको चाहिँ 2x डिग्री हुन्छ किनकि यो x डिग्री भनेको इन्स्क्राइब एंगल हो र NOP भनेको सेन्ट्रल एंगल हो र दुईवटै एंगल चाहिँ एउटै आर्क NP मा स्ट्यान्ड गरेको हुनाले एंगल NOP भनेको चाहिँ 2x डिग्री हुन्छ। तपाईले डाइरेक्टली द भ्यालु अफ एंगल NOP = 2x डिग्री लेख्न सक्नुहुन्छ। मैले चाहिँ यसमा NMP लेखेको छु, तपाईले डाइरेक्टली 2x डिग्री लेख्न सक्नुहुन्छ। अब अर्को क्वेशन हेरौं। यसमा in the given figure O is the center of the circle if angle ABC = 120 degree what is the size of reflex angle AOC write it भनेको छ। यसमा यो के दिएको छ, यो फिगर दिएको छ र एंगल ABC भनेको हामीलाई 120 डिग्री दिएको छ भने रिफ्लेक्स एंगल AOC भनेको कति हुन्छ भनेर सोधेको छ। सेन्ट्रल एंगल भनेको दुईवटा हुन्छ, एउटा चाहिँ रिफ्लेक्स एंगल भनेको चाहिँ 180 डिग्री भन्दा ठूलो र 360 डिग्री भन्दा कम है। रिफ्लेक्स एंगल भनेको चाहिँ 180 डिग्री भन्दा ठूलो र 360 डिग्री भन्दा सानो एंगललाई चाहिँ हामी रिफ्लेक्स एंगल भन्छौं र यो फिगरमा रिफ्लेक्स एंगल AOC भनेको चाहिँ यो हो। रिफ्लेक्स एंगल AOC भनेको माथिको यो यहाँ मैले यो एंगललाई चाहिँ हामी रिफ्लेक्स एंगलले मैले डिनोट गरेको छु। एंगल AOC रिफ्लेक्स एंगल AOC भनेको यो एंगलले डिनोट गरेको छु। अब यो फिगर हेरौं। यसमा एंगल ABC भनेको इन्स्क्राइब एंगल हो र यो रिफ्लेक्स AOC भनेको के हो, यो भनेको चाहिँ सेन्ट्रल एंगल हो र यो दुईवटै एउटै आर्कमा स्ट्यान्ड गरेको हुनाले यो दुईवटै एंगल आर्क AC मा स्ट्यान्ड गरेको हुनाले यो सेन्ट्रल एंगल अथवा रिफ्लेक्स एंगल AOC भनेको चाहिँ ट्वाइस इन्स्क्राइब एंगल हुन्छ, त्यसैले एंगल रिफ्लेक्स एंगल AOC भनेको चाहिँ ट्वाइस ABC हुन्छ किनकि सेन्ट्रल एंगल इज डबल अफ इन्स्क्राइब एंगल स्ट्यान्डिङ अन सेम आर्क, त्यसैले एंगल AOC भनेको कति हुन्छ, 2 टाइम्स 120 डिग्री हुन्छ, यो भनेको चाहिँ 240 डिग्री हुन्छ है। यसमा रिफ्लेक्स एंगल AOC भनेको चाहिँ 2 टाइम्स 120 डिग्री हुन्छ किनकि सेन्ट्रल एंगल चाहिँ इन्स्क्राइब एंगलको डबल हुन्छ यदि एउटै आर्कमा स्ट्यान्ड गरेको छ भने।
अब अर्को क्वेसन हेरौँ। यसमा इन द गिवन फिगर एंगल SPQ इक्वल टू 97 डिग्री, व्हाट इज द भ्यालु अफ एंगल SRT, फाइन्ड इट भनेको छ। यो चाहिँ 2074 AC मा सोधेको हो। यो 2074 मा चाहिँ प्रोभिन्स वाइज क्वेसन थिएन, 2074 मा चाहिँ डेभलपमेन्ट रिजन वाइज क्वेसन थियो, त्यसैले यो 2074 AC भनेको इस्टर्न डेभलपमेन्ट रिजनमा सोधेको क्वेसन हो। यो यसमा चाहिँ क्वेसन हेरौँ। यो फिगर दिएको छ र हामीलाई चाहिँ व्हाट इज द भ्यालु अफ SRT भनेर सोधेको छ। यसमा PQRS भनेको चाहिँ साइक्लिक क्वाड्रिलेटरल हो, किनकि यो क्वाड्रिलेटरको सबै भर्टिसेस चाहिँ सर्कलको सर्कम्फेरेन्समा भएको हुनाले PQRS भनेको चाहिँ साइक्लिक क्वाड्रिलेटरल हो। र हामीलाई के थाहा छ, साइक्लिक क्वाड्रिलेटरलको दुईवटा थ्योरम छ यो च्याप्टरमा। द अपोजिट एंगल्स अफ अ साइक्लिक क्वाड्रिलेटरल आर सप्लिमेन्टरी एउटा थ्योरम भयो। अर्को चाहिँ द एक्सटर्नल एंगल अफ साइक्लिक क्वाड्रिलेटरल इज इक्वल टू अपोजिट इंटेरियल एंगल भन्ने अर्को थ्योरम छ। र यसमा चाहिँ यो दोस्रो थ्योरम चाहिँ युज हुन्छ। यसमा चाहिँ SRT भनेको साइक्लिक क्वाड्रिलेटरलको एक्सटेरियल एंगल हो र यो चाहिँ अपोजिट इंटेरियर एंगलसित इक्वल हुन्छ। यो एंगल SRT भनेको चाहिँ अपोजिट इंटेरियर एंगलसित इक्वल हुन्छ। त्यो भन्नुको मतलब कसरी पत्ता लगाउने, SRT भनेको यो भइहाल्यो, यसको अपोजिट इंटेरियर एंगल चाहिँ यो R मा चाहिँ यो R को अपोजिट एंगल चाहिँ अपोजिट इंटेरियर एंगल हुन्छ। त्यसैले एउटा डायगोनल जस्तो बनाऊँ हामीले। त्यो डायगोनल को अपोजिट यो एंगल R को अपोजिट कुन छ, एंगल P छ, त्यसैले SRT भनेको एंगल P सित इक्वल हुन्छ। त्यसको मतलब SRT भनेको चाहिँ एंगल SPQ सित इक्वल हुन्छ। त्यो भनेको चाहिँ 97 हो, किनकि एक्सटर्नल एंगल अफ अ साइक्लिक क्वाड्रिलेटरल इज अपोजिट टू इट्स अपोजिट इंटेरियर एंगल है। साइक्लिक क्वाड्रिलेटरल छ भने त्यसको एक्सटर्नल एंगल चाहिँ अपोजिट इंटेरियर एंगलसित इक्वल हुन्छ। त्यसैले SRT भनेको चाहिँ एंगल SPQ सित इक्वल हुन्छ, किनकि यो भनेको चाहिँ SRT भनेको एक्सटर्नल एंगल हो र SPQ भनेको SRT को अपोजिट इंटेरियर एंगल हो। त्यसैले SRT भनेको चाहिँ 97 डिग्री हुन्छ। अब अर्को क्वेसन हेरौँ। यो क्वेसन पनि माथिको क्वेसन जस्तो छ। इन द गिवन सर्कल O इज द सेन्टर अफ द सर्कल विच एंगल इज इक्वल टू PQT, राइट इट भनेको छ। यो चाहिँ 2074 DC मा सोधेको क्वेसन हो। यो चाहिँ हाम्रो मिड वेस्टर्न र फार वेस्टर्नमा सोधेको क्वेसन हो यो। अब यसमा हेरौँ। PQRS भनेको साइक्लिक क्वाड्रिलेटरल हो, किनकि यसको सबै भर्टिसेस P पनि सर्कम्फेरेन्समा छ, Q पनि सर्कम्फेरेन्समा छ, R पनि सर्कम्फेरेन्समा छ र S पनि सर्कम्फेरेन्समा छ। त्यसैले PQRS भनेको चाहिँ साइक्लिक क्वाड्रिलेटरल भयो। र PQT भनेको यो साइक्लिक क्वाड्रिलेटरलको एक्सटेरियर एंगल हो। PQT भनेको चाहिँ यसको एक्सटेरियर एंगल हो र यो PQT को भ्यालु चाहिँ कुन एंगलसित इक्वल हुन्छ भनेर सोधेको छ। अब यो एक्सटेरियर एंगल चाहिँ अपोजिट इंटेरियर एंगलसित इक्वल हुन्छ। त्यसैले PQT चाहिँ यसको यो साइक्लिक क्वाड्रिलेटरलको अपोजिट इंटेरियर एंगलसित इक्वल हुन्छ। त्यो थाहा छ, तर त्यो कसरी पत्ता लगाउने। PQT भनेको एंगल क्यूब हो। यो क्यूबाट चाहिँ हामीले डायगोनल बनाउने। डायगोनल बनाउँदाखेरि QR भनेको डायगोनल हैन र QP भनेको पनि डायगोनल हैन। QR भनेको यो साइक्लिक क्वाड्रिलेटरल डायगोनल हैन, QP पनि डायगोनल हैन। त्यसैले यो R र P भनेको यसको अपोजिट इंटेरियर एंगल हैन है। R र Q भनेको अपोजिट इंटेरियर एंगल हैन, किनकि यो भनेको यसबाट Qबाट डायगोनल बनाउन मिल्दैन। Qबाट डायगोनल बनाऊ। Qबाट डायगोनल बनाएपछि हामीले चाहिँ कुन चाहिँ अपोजिट इंटेरियर एंगल हो त्यो थाहा हुन्छ। यदि Qबाट डायगोनल बनायो भने है, यो Qबाट डायगोनल बनायो भने कुन चाहिँ अपोजिट इंटेरियर एंगल हो थाहा हुन्छ। यसमा चाहिँ Qबाट डायगोनल बनाउँदाखेरि QS चाहिँ हाम्रो डायगोनल हुन्छ यो साइक्लिक क्वाड्रिलेटरलको। QR र QP चाहिँ हैन, किनकि यो भनेको त साइड हो साइक्लिक क्वाड्रिलेटरलको, यो डायगोनल हैन। QS भनेको डायगोनल हो। त्यसैले यो S भनेको चाहिँ PQT को चाहिँ अपोजिट इंटेरियर एंगल हो। त्यसैले PQT चाहिँ के सित इक्वल हुन्छ, PSR सित इक्वल हुन्छ, किनकि एक्सटेरियर एंगल अफ साइक्लिक क्वाड्रिलेटरल भनेको चाहिँ अपोजिट इंटेरियर एंगल सित इक्वल हुन्छ। अब अर्को क्वेसन हेरौँ। यसमा इन द गिवन सर्कल व्हाट इज द रिलेसन अफ एंगल PQR एन्ड एंगल PSR भनेको छ। यो 2074 BC मा सोधेको क्वेसन हो यो। हामीलाई के थाहा छ भने यो
एंगल PQR र PSR भनेको स्क्राइब एंगल हो किनकि यो एंगल Q पनि सर्कम्फरेन्समा छ यो एंगल S पनि सर्कम्फरेन्समा छ त्यसैले यो भनेको स्क्राइब एंगल हो र हामीलाई के थाहा छ भने यो दुईवटै केमा स्ट्यान्ड गरेको छ यो दुईवटै आर्क PR मा स्ट्यान्ड गरेको छ आर्क PR मा स्ट्यान्ड गरेको छ र हामीलाई के थाहा छ भने स्क्राइब एंगल स्ट्यान्डिङ अन सेम आर्क अथवा एंगल स्ट्यान्डिङ अन सेम आर्क आर इक्वल भन्ने थाहा त्यसैले यो PQR र PSR को भ्यालु बराबर हुन्छ किनकि एंगल स्ट्यान्डिङ अन सेम आर्क आर इक्वल यो थ्योरम हो यो अब अर्को क्वेशन हेरौं In the given circle chord AB and MR are equal what is the relation of arc AB and MN भनेको छ यसमा चाहिँ यो कॉर्ड AB र कॉर्ड MN बराबर दिएको छ र आर्क AB भनेको यो हो र आर्क MN भनेको यो हो यो दुईवटाको रिलेसन के हो भनेर सोधेको छ यदि कॉर्ड बराबर छ भने त्यसले बनाउने आर्कहरु पनि बराबर हुन्छ त्यसैले आर्क AB भनेको चाहिँ आर्क MN सित बराबर हुन्छ है यो मैले थ्योरमहरु मेरो सर्कलको बेसिक कन्सेप्टको भिडियोमा राखेको छु त्यो भिडियो हेर्नु होला तपाईहरुले अब अर्को क्वेशन हेरौं In the given figure O is the center of the circle what is the relation of angle SXOY and angle XZY भनेको छ यसमा मैले यो फिगर रिड्रा गरे तपाईहरुले चाहिँ रिड्रा गर्नु पर्दैन किनकि मैले यहाँ बुझाउनको लागि मात्र मैले यसलाई फेरि बनाएको छु यसमा एंगल XOY रातोले डिनोट गरेको छु यो भनेको सेन्ट्रल एंगल हो किनकि सेन्ट्रल एंगल हो किनकि यो सेन्टर सित बनाएको छ सेन्टरमा बनाएको छ यो एंगल त्यसैले यो सेन्ट्रल एंगल हो र एंगल XZY भनेको स्क्राइब एंगल हो किनकि यो Z भनेको सर्कलको सर्कम्फरेन्समा छ त्यसैले यसलाई स्क्राइब एंगल भन्छ र हामीलाई के थाहा छ भने सेन्ट्रल एंगल र स्क्राइब एंगलको रिलेसन के थाहा छ हामीलाई स्क्राइब एंगल भनेको चाहिँ सेन्ट्रल एंगलको हाफ अथवा सेन्ट्रल एंगल भनेको चाहिँ स्क्राइब एंगलको डबल हुन्छ यदि तिनीहरु एउटै आर्कमा छ भने अब यो क्वेशनमा हेरौं यो क्वेशनमा XOY पनि एउटै आर्क XY मा छ र XZY पनि त्यो XY आर्कमा छ त्यसैले XOY भनेको चाहिँ 2 टाइम्स XZY हुन्छ किनकि सेन्ट्रल एंगल चाहिँ स्क्राइब एंगलको डबल हुन्छ यदि एउटै आर्कमा छ भने अब अर्को क्वेशन हेरौं Write the relation between the opposite angles of a cyclic quadrilateral भनेको छ यो चाहिँ 2074 सबै प्रोभिन्समा सोधेको क्वेशन हो सबै प्रदेशमा सोधेको क्वेशन हो यो चाहिँ सप्लिमेन्टरी क्वेशनमा पनि यही क्वेशन सोधेको छ Write the relation between the opposite angles of cyclic quadrilateral मैले यो भन्दा पहिलाको बेसिक कन्सेप्टको भिडियोमा पनि भनेको थिए द अपोजिट एंगल्स अफ अ साइक्लिक क्वाड्रिलेटरल भनेको के हुन्छ सप्लिमेन्टरी हुन्छ त्यसैले एक लाइनमा तपाईले के लेख्ने द अपोजिट एंगल्स अफ अ साइक्लिक क्वाड्रिलेटरल आर सप्लिमेन्टरी लेख्ने यति लेख्दाखेरि तपाईको 1 मार्क आउँछ अब अरु क्वेशनहरु हेरौं यसमा यो एउटा फिगर छ यहाँ र क्वेशनले के सोधेको छ Write the corresponding arc of a obtuse angle BOD and the relation भनेको छ यसमा हेरौं BOD भनेको सेन्ट्रल एंगल हो किनकि यो सेन्टरमा बनेको छ र obtuse एंगल भनेको के हो obtuse एंगल भनेको चाहिँ 90 डिग्री भन्दा ठूलो 180 डिग्री भन्दा सानो एंगललाई चाहिँ obtuse एंगल भन्छ त्यसैले यो BOD यो मैले यहाँ कालोले रिप्रेजेन्ट गरेको छु यो एंगलले यो भनेको चाहिँ के हो obtuse एंगल BOD हो यसो हेर्दाखेरि फिगर हेर्दाखेरि कस्तो देखिन्छ यो 90 डिग्री भन्दा अलिकति ठूलो र 180 डिग्री भन्दा सानो देखिन्छ त्यसैले यो भनेको BOD भयो यदि 90 डिग्री भन्दा सानो 0 डिग्री भन्दा ठूलो छ भने त्यसलाई चाहिँ एक्युट एंगल भन्छ यसमा चाहिँ यो फिगर हेर्दाखेरि 90 डिग्री भन्दा अलिकति ठूलो देखिन्छ र 100 डिग्री भन्दा सानो छ त्यसैले यो भनेको यसलाई चाहिँ obtuse एंगल भन्न सकिन्छ अनि यहाँ क्वेशनले के सोधेको छ corresponding arc of obtuse angle BOD भनेको चाहिँ corresponding arc भनेको चाहिँ के हो अपोजिट आर्क हो त्यसैले BOD को अपोजिट आर्क भनेको कुन छ BOD को अपोजिट आर्क भनेको आर्क BCD छ त्यसैले द corresponding arc of obtuse angle BOD भनेको के हुन्छ BCD हुन्छ र यसमा के सोधेको छ यो दुईवटाको रिलेसन पनि सोधेको छ र हामीलाई के थाहा छ सेन्ट्रल एंगल र त्यसको करेस्पोन्डिङ आर्क को रिलेसन के थाहा छ हामीलाई सेन्ट्रल एंगल इज इक्वल टु इट्स करेस्पोन्डिङ आर्क इन डिग्री मेजर भन्ने थाहा त्यसैले BOD
यो चाहिँ इक्वल टु माथि डिग्री हुन्छ अनि आर्क बीसीडी है। यो भनेको चाहिँ यो चाहिँ इक्वल इन डिग्री मेजर भन्न खोजेको हो। यो माथिको थोप्लाले डिग्रीलाई जनाउँछ। यो भनेको चाहिँ इक्वल इन डिग्री मेजर भन्न खोजेको हो। त्यसैले सेन्ट्रल एंगल इज इक्वल टु इट्स करेस्पोन्डिङ आर्क इन डिग्री मेजर र लास्टमा रिलेसन भनेर यो लेख्ने। अब अर्को क्वेसन हेरौँ। क्वेसन फिगर यही हो, यो क्वेसनको नि फिगर यही हो। यसमा चाहिँ के भनेको छ, राइट द करेस्पोन्डिङ आर्क अफ रिफ्लेक्स एंगल बीओडी एन्ड द रिलेसन भनेको छ। र रिफ्लेक्स एंगल भनेको चाहिँ 90 डिग्री भन्दा 180 डिग्री भन्दा ठुलो 360 डिग्री भन्दा सानो एंगललाई चाहिँ हामी रिफ्लेक्स एंगल भन्छौं। र बीओडी भनेको यसको रिफ्लेक्स एंगल चाहिँ यो माथिको यस्तो हुन्छ है। मैले बनाए रातोले रिप्रेजेन्ट गरेको एंगललाई चाहिँ हामी के भन्छौं, रिफ्लेक्स एंगल बीओडी भन्छौं। र यो पनि के हो, यो भनेको यो पनि सेन्ट्रल एंगल हो। त्यसैले यसको करेस्पोन्डिङ आर्क भनेको यसको अपोजिट आर्क हो है। करेस्पोन्डिङ आर्क भनेको अपोजिट आर्क भएको हुनाले यसको अपोजिट आर्क भनेको कुन छ, यो चाहिँ बीडी मा बनेको छ। त्यसैले यसको अपोजिट आर्क भनेको बीएडी चाहिँ यसको अपोजिट आर्क हो अथवा करेस्पोन्डिङ आर्क हो। त्यसैले द करेस्पोन्डिङ आर्क अफ रिफ्लेक्स एंगल बीओडी इज आर्क बीएडी। अब यसको दुईवटाको रिलेसन सोधेको छ, रिफ्लेक्स एंगल बीओडी र त्यसको करेस्पोन्डिङ आर्कको रिलेसन सोधेको छ। हामीलाई के थाहा छ, करेस्पोन्डिङ सेन्ट्रल एंगल र त्यसको करेस्पोन्डिङ आर्कको रिलेसन भनेको हामीलाई के थाहा छ, सेन्ट्रल एंगल इज इक्वल टु इट्स करेस्पोन्डिङ आर्क इन डिग्री मेजर। त्यसैले एंगल बीओडी भनेको चाहिँ आर्क बीएडी सित इक्वल हुन्छ इन डिग्री मेजर। यो भनेको चाहिँ इक्वल इन डिग्री मेजर भन्न खोजेको हो। अब अर्को क्वेसन हेरौँ। अब यसमा पनि के सोधेको छ, राइट द करेस्पोन्डिङ आर्क अफ स्क्राइब एंगल बीएडी एन्ड द रिलेसन भनेको छ। स्क्राइब एंगल भनेको बीएडी, किन यसलाई स्क्राइब एंगल भन्यो, यो एंगल ए चाहिँ सर्कम्फरेन्समा भएको हुनाले बीएडी लाई स्क्राइब एंगल भनियो। र यसको करेस्पोन्डिङ आर्क भनेर सोधेको छ। बीएडी यो भनेको स्क्राइब एंगल हो, करेस्पोन्डिङ भन्नुको मतलब अपोजिट भन्न खोजेको हो। यसको बीएडी को अपोजिट आर्क भनेको कुन छ, बीसीडी छ है, आर्क बीसीडी हो। त्यसैले द करेस्पोन्डिङ आर्क अफ स्क्राइब एंगल बीएडी भनेको चाहिँ एंगल बीसीडी हो। अब यसको रिलेसन के हुन्छ, रिलेसन चाहिँ हामीलाई के थाहा छ, स्क्राइब एंगल र त्यसको करेस्पोन्डिङ आर्कको रिलेसन चाहिँ हामीलाई के थाहा छ, स्क्राइब एंगल इज हाफ अ करेस्पोन्डिङ आर्क इन डिग्री मेजर। त्यसैले एंगल बीएडी इज हाफ अफ बीसीडी इन डिग्री मेजर। यो चाहिँ इक्वल टु इन डिग्री मेजर भन्न खोजेको हो। अब अर्को क्वेसन हेरौँ। यसमा पनि फिगर क्वेसनको फिगर चाहिँ यही हो। द राइट द करेस्पोन्डिङ आर्क अफ स्क्राइब एंगल बीसीडी भनेको छ। एंगल बीसीडी भनेको चाहिँ स्क्राइब एंगल बीसीडी भनेको यो नीलोले रिप्रेजेन्ट गरे र यसको करेस्पोन्डिङ आर्क भनेको चाहिँ यसको अपोजिट आर्क हुन्छ। त्यसैले यसको करेस्पोन्डिङ आर्क भनेको चाहिँ आर्क बीएडी हुन्छ है। यसको उल्टो कुन आर्क छ, बीएडी छ। त्यसैले यो द करेस्पोन्डिङ आर्क अफ स्क्राइब एंगल बीसीडी भनेको चाहिँ बीएडी भयो। र यसको दुईवटाको रिलेसन के हो, दुईवटाको रिलेसन यो स्क्राइब एंगल भएको हुनाले स्क्राइब एंगल चाहिँ यसको करेस्पोन्डिङ आर्कको हाफ हुन्छ इन डिग्री मेजर। त्यसैले हाम्रो एंगल बीसीडी इक्वल टु डिग्री हाफ बीएडी हुन्छ। अब यसमा के भनेको छ, फिगर यही हो। राइट द रिलेसनशिप बिट्विन एंगल बीएडी र बीसीडी को रिलेसन सोधेको छ। बीएडी र बीसीडी, बीएडी र बीसीडी भनेको के हो, यो साइक्लिक क्वाड्रिलेटरल हो। एबीसीडी भनेको साइक्लिक क्वाड्रिलेटरल हो, किनकि एंगल ए भर्टेक्स ए भर्टेक्स बी भर्टेक्स सी भर्टेक्स डी सबै सर्कम्फरेन्समा परेको हुनाले एबीसीडी लाई चाहिँ हामी साइक्लिक क्वाड्रिलेटरल भन्न सक्छौं। र यो भनेको चाहिँ अपोजिट एंगल अफ साइक्लिक क्वाड्रिलेटरल भएको हुनाले त्यो चाहिँ के हुन्छ, सप्लिमेन्टरी हुन्छ। त्यसैले बीएडी प्लस बीसीडी भनेको कति हुन्छ, 180 डिग्री हुन्छ। अब अर्को क्वेसन हेरौँ। यसमा के सोधेको छ, राइट द रिलेसन बिट्विन एंगल बीएडी एन्ड अप टु एंगल बीओडी भनेछ। यो फिगरलाई मैले यहाँ रिड्र गरेँ, तपाईले रिड्र गर्नु पर्दैन। बीएडी भनेको स्क्राइब एंगल हो, बीओडी भनेको सेन्ट्रल एंगल हो। यो दुईटै कुन आर्कमा छ, आर्क बीसीडी मा छ। त्यसैले चाहिँ यो स्क्राइब एंगल भनेको चाहिँ सेन्ट्रल एंगलको हाफ हुन्छ, किनकि यो एउटै आर्कमा छ। त्यसैले एंगल बीएडी इज हाफ अफ एंगल बीओडी। अब यसमा अर्को क्वेसनहरु हेरौँ। यसमा मैले
5 वटा क्वेसन लिएको छु र यसमा चाहिँ m को भ्यालु कति हो फर्स्ट क्वेसनमा, x को भ्यालु कति हो, y को भ्यालु कति हो, a र b को भ्यालु कति हो र एंगल q को भ्यालु कति हो भनेर सोधेको छ है। यो क्वेसन गर्नको लागि चाहिँ मेरो बेसिक कन्सेप्टको भिडियो हेर्नु होला, त्यसमा थ्योरमहरु छ, त्यसबाट यो इजिली गर्न सकिन्छ। फर्स्ट क्वेसन हेरौं। फर्स्ट क्वेसनमा आर्क AC र आर्क BD बराबर दिएको छ र आर्क AC ले एंगल m बनाएको छ र आर्क BD ले 20 डिग्री बनाएको छ भने m को भ्यालु कति हुन्छ भनेर सोधेको छ। यदि आर्कहरु बराबर हुन्छ भने त्यसले बनाउने एंगलहरु पनि बराबर हुन्छ। यदि आर्कहरु बराबर छ भने त्यसले बनाउने एंगलहरु पनि बराबर हुन्छ। त्यसैले m को भ्यालु 20 डिग्री हुन्छ किनकि यो AC र BD बराबर छ र AC ले चाहिँ m बनाउँछ, m डिग्री बनाउँछ र BD ले चाहिँ 20 डिग्री बनाउँछ। त्यसैले यसले आर्कहरु बराबर आर्कले चाहिँ बराबर एंगल बनाउँछ। त्यसैले चाहिँ m को भ्यालु चाहिँ 20 डिग्री हुन्छ। यो B पनि सेम A जस्तै छ। यसमा नि आर्क AB र आर्क CD बराबर दिएको छ, त्यसैले x को भ्यालु 28 डिग्री हुन्छ। अब क्वेसन नम्बर C मा हेरौँ है। यसमा चाहिँ के दिएको छ, कट बराबर दिएको छ। यसमा आर्क बराबर दिएको छैन, कट बराबर दिएको छ। कट बराबर छ भने त्यसले बनाउने आर्क बराबर हुन्छ र त्यो आर्कले चाहिँ के बनाउँछ, बराबर एंगल सबटेन गर्छ है। यो कट बराबर छ भने पनि त्यसको आर्कहरु बराबर हुन्छ र बराबर आर्कले चाहिँ के बनाउँछ, बराबर एंगल बनाउँछ। त्यसैले y भनेको 35 डिग्री हुन्छ। D पनि सेम C जस्तो छ। यसमा PM आर्क र QN आर्क बराबर छ। त्यसैले यो PM कट सरी है, PM कट र QN कट है, यो PM कट र QN कट बराबर छ। त्यसैले यो PM कटले पनि QN कटले पनि उत्तिकै सेम एंगल बनाउँछ स्क्वायर एंगलमा। त्यसैले A भनेको 30 डिग्री हुन्छ र B भनेको 60 डिग्री हुन्छ किनकि यो करेस्पोन्डिङ एंगल इन प्यारलल लाइन भइहाल्यो। अब E मा हेरौँ। E भनेको यसमा कट AB कट MN अथवा बराबर दिएको छ। कट AB ले कति डिग्री बनाएको छ, सर्कमफरेन्समा 48 डिग्री बनाएको छ। कट MN ले सर्कमफरेन्समा कति बनाएको छ, एंगल Q बनाएको छ। त्यसैले कट बराबर छ भने त्यसले बनाउने एंगलहरु पनि के हुन्छ, बराबर हुन्छ। त्यसैले एंगल Q भनेको 48 डिग्री हुन्छ। अब अर्को क्वेशन हेरौँ। यसमा के दिएको छ भने यसमा x को भ्यालु पत्ता लगाउने क्वेशन हो यो। यसमा चाहिँ यो फिगर दिएको छ। फिगरमा चाहिँ यसमा कट AD भनेको 2 सेन्टिमिटर हुन्छ भने कट BC भनेको कति हुन्छ भनेर सोधेको छ र यो AB र CD भनेको स्ट्रेट लाइन हो र स्ट्रेट लाइन भएको हुनाले यो एंगल AOD र एंगल BOC बराबर हुन्छ किनकि यो भर्टिकली अपोजिट एंगल हो। त्यसैले AOB र COD बराबर हुन्छ र सेन्ट्रल एंगलहरु बराबर छ भने त्यसले बनाउने त्यहाँबाट त्यो बनेको कटहरु पनि के हुन्छ, बराबर हुन्छ। त्यसैले x भनेको 2 सेन्टिमिटर हुन्छ। क्वेशन नम्बर B। क्वेशन नम्बर B पनि क्वेशन नम्बर A जस्तै छ तर यसमा चाहिँ हामीलाई यसमा चाहिँ यो भर्टिकली अपोजिट एंगल भएको हुनाले अटोमेटिकली बराबर हुन्थ्यो तर यसमा चाहिँ के दिएको छ, एंगल AOB र एंगल COD बराबर दिएको छ। यसमा चाहिँ यो बराबर दिएको छ। यो एंगलहरु बराबर छ भने यो कटहरु पनि के हुन्छ, बराबर हुन्छ। त्यसैले x भनेको 2 सेन्टिमिटर हुन्छ। अब क्वेशन नम्बर C हेरौँ। C चाहिँ यिनीहरुको कन्भर्स हो। यदि कट बराबर छ भने त्यसले बनाउने एंगलहरु पनि बराबर हुन्छ। त्यसैले x भनेको 60 डिग्री हुन्छ। D पनि उस्तै छ। यसमा आर्क AB र आर्क CD बराबर दिएको छ। यदि आर्कहरु बराबर छ भने त्यो आर्कले बनाउने एंगलहरु पनि बराबर हुन्छ। त्यसैले x भनेको चाहिँ 60 डिग्री हुन्छ है। यसमा के कन्फ्युजन छ भने मलाई तपाईले मेरो च्यानलमा क्वेशन सोध्न सक्नुहुन्छ। थ्यांक यू।